नमस्कार दर्शकवृन्द, कार्यक्रम आवाजमा स्वागत गर्छु। साथमा छु म नवराज पोखरेल र आज हामी यो मौसमको विषयवस्तुमै कुरा गर्छौँ। आज चिसो पनि बढी भएको छ, पानी पनि परेको छ धेरै स्थानमा, र यो मौसम परिवर्तन किन हुन्छ, मौसमले हामीलाई कसरी प्रभाव पार्छ, यसबाट बस्ने उपाय पनि छ कि छैन, र यसको चाहिँ प्रेडिक्सन अथवा फोरकास्टिङ अथवा पूर्वानुमान भविष्यवाणी जुन शब्द प्रयोग गरे पनि यो नेपालले गरिरहेको पूर्वानुमान कतिको सठिक छ, के आज पानी पर्छ भनेको बेला हामी निश्चिन्त भएर छाता नबोकिकन हिँड्न सक्ने अवस्था हुन्छ कि हुन्न, यिनै विषयमा कुरा गर्न आज मैले स्टुडियोमा निम्त्याएको छु वरुण पौडेल। उहाँ मौसमविद हुनुहुन्छ, म यहाँलाई स्वागत गर्छु। हजुर, धन्यवाद, नमस्ते। मैले भर्खरै भन्दै थिएँ कुनै बेला थियो झ्यालबाट हेरेर मौसम भन्नुपर्ने भन्ने सुन्नमा आएको थियो, अहिले त त्यसमा धेरै सुधार भइसकेको छ। अब यहाँहरूले गरेको प्रेडिक्सन, किनकि यहाँ 10 वर्षदेखि जल तथा मौसम विभाग अन्तर्गत चाहिँ मौसम पूर्वानुमान महाशाखामा हुनुहुन्छ, र अहिले अब धेरै सेटेलाइटबाट पनि तपाईँहरूले एनालाइसिस गर्नुहुन्छ मौसमको, त अहिलेको तपाईँको मौसमको जुन प्रेडिक्सन एक्युरेसी कति छ? यसमा समग्रमा भन्दाखेरि मौसम पूर्वानुमान अथवा मौसम भनेको चाहिँ जुन हामी वायुमण्डलको चाहिँ अवस्थाको बारेमा चाहिँ विश्लेषण गर्नुपर्ने हुन्छ, वायुमण्डलको गतिविधिको बारेमा सबभन्दा पहिला मौसम के हो त भनेर हामीले बुझ्नुपर्ने हुन्छ। मौसम भन्नाले हाम्रो चाहिँ विशेष गरेर यो दिनदिनै डेली उसमा चाहिँ वायुमण्डलमा हुने परिवर्तन, जस्तो वायुमण्डलको अवस्थामा हुने परिवर्तन, वायुमण्डलको अवस्थामा हुने परिवर्तन भन्नाले चाहिँ वायुमण्डलमा हुने हावाको तापक्रम, वायुमण्डलीय चाप, त्यस्तै चाहिँ के अरे हाम्रो वायुमण्डल चाहिँ आर्द्रताको विषयहरू भयो, जलवाष्पको मात्रा, बादल, ह्युमिडिटी, यी सबै कुराहरूको समग्र परिवर्तन नै मौसमी अवस्था हुन्छ, मौसम भनिन्छ त्यसलाई। अब यो मौसमलाई को चाहिँ यसरी चाहिँ त्यसलाई चाहिँ पूर्वानुमान गर्ने कस्तो हुन्छ, 1 घन्टापछि, 2 घन्टापछि, 2 दिन पछाडि के हुन्छ भन्ने कुरा चाहिँ आफैमा अत्यन्त च्यालेन्जेस विषय हो यो चाहिँ। अब यसमा पनि हाम्रो जस्तो कन्टेक्स्टमा भनौँ न, हाम्रो यो नेपाल जस्तो भूबनोट भएको देशमा चाहिँ भौगोलिक अवस्था यति यो विषम छ कि जस्तो मौसम हिसाबले आफैमा चाहिँ के अरे फिजिकली विकट हुँदाहुँदै पनि मौसमले पनि कस्तो विकट हुन्छ त भन्दाखेरि, यति सानो ल्याटिच्युड लङ्गिच्युड भएको ठाउँमा पनि छेडभरमा चाहिँ भ्याली छ, अलिकति 10-12 किलोमिटर माथि गयो भने फेरि पहाड आउँछ, फेरि हिमाल आउँछ, फेरि खोच आउँछ, त्यसले गर्दाखेरि यस्तो सानो सानो एरियामा चाहिँ जुन डेभलप हुने सिस्टमहरू छ, लोकलाइज फेनोमेना भन्छु, आइसोलेटेड होइन, त्यस्तो चिजलाई चाहिँ अलिकति ट्र्याक गर्नको लागि अहिले हामीलाई गाह्रो भइरहेको छ। यो पनि मौसम पूर्वानुमान मिल्ने भन्ने कुरा पनि यो सिजन बेसमा हुन्छ। नर्मली हाम्रो यो वर्षैभरिको मौसमी अवस्थालाई चाहिँ हामी 4 सिजनमा बाँट्ने गर्दछौँ, जस्तै प्री मनसुन सिजन, मनसुनभन्दा अगाडिको अवस्था, त्यस्तै मनसुनी अवस्था भयो, बर्खाको सिजन भयो, त्यस्तै चाहिँ पोस्ट मनसुन भन्छु, त्यसपछि विन्टर भन्छु, अहिले विन्टरको सिजन छ। विन्टरको सिजनमा पानी पर्ने प्रणाली भनेको पश्चिम वायुको प्रभावले रहन्छ भने, मनसुन सिजनमा चाहिँ पूर्वी वायुको प्रभाव हुन्छ, दक्षिण पूर्वी वायु विशेष गरेर बङ्गालको खाडीबाट जलवाष्पहरू आउनुपर्ने हुन्छ, र बाँकी अवधि भनेको चाहिँ हाम्रो पोस्ट मनसुन अथवा चाहिँ प्री मनसुनको समयमा चाहिँ लोकल त्यहाँको चाहिँ जलवाष्पहरू, त्यहाँको वन जङ्गलमा, त्यहाँको ताल तलैया, हाम्रो स्थानीय रूपमा त्यो तातेर सूर्यको प्रकाशले त्यसपछि माथि जाने, बादल बन्ने, कन्डेन्सेसन हुने, चिसिने, त्यसपछि पानी पर्ने कुराहरू, त्यस्तो बेलामा गड्याङगुडुङ पनि बढी हुन्छ, त्यस्तो अवस्थामा पनि अलिकति हामीलाई चाहिँ त्यो विभिन्न गतिविधिले गर्दाखेरि अलिकति च्यालेन्जेस चाहिँ हुन्छ। त्यस भावनाले यति हुँदाहुँदै पनि समग्रमा भन्दाखेरि चाहिँ हाम्रो पूर्वानुमान भनेको 80-90% चाहिँ मिलेको अवस्था नै हुन्छ, र पहिलाको भन्दा अलिकति प्रविधि रूपमा पनि हामी धेरै विकसित हुँदै गइरहेको अवस्था चाहिँ छ। अनि तपाईँहरूको यो महाशाखा 2044 सालमा स्थापना भयो, त्यसपछि तपाईँहरूले रेगुलर रूपमा काम गर्न थाल्नुभयो, नियमित सेवा दिन त्यसपछि थाल्नुभएको, त्योभन्दा पहिलेको पूर्वानुमान कसरी हुन्थ्यो त्यहाँ? हामीले सुनेको अब हामी जाँदाखेरि अलिकति प्रविधि रूपमा चाहिँ जसो अब भनौँ न, 1-1 घन्टामा आउने सेटेलाइटका पिक्चरहरू, तस्विरहरू भयो जुन अब्जर्भेसनको लागि, त्यस्तै चाहिँ वेदर चार्ट एनालाइसिसहरू गर्नुपर्ने त्यो अवस्थाहरू थियो, तर त्यति मात्रै थियो हामी छिर्दासम्म। अब त्यसपछि हामी पुगिसकेपछि भनौँ न, यो विगत 10-12 वर्षको अवधिमा चाहिँ धेरै प्रविधिहरू भित्रेको अवस्था छ अहिले, र क्यापासिटी बिल्डिङ हिसाबले म्यान पावरमा पनि त्यस्तै किसिमको स्किल ट्रेनिङ दिने कुराहरूदेखि ल्याएर संसारभरि कस्तो भइरहेछ भनेर विभिन्न ठाउँबाट चाहिँ के अरे हाम्रो आदान प्रदान भइरहेछ, विश्वका चाहिँ वेदर साइन्टिस्टहरूसँग पनि त्यहाँ गफ गर्ने सेमिनारहरूमा त्यो गर्दाखेरि ट्रेन गर्ने म्यान पावरलाई पनि अगाडि बढेको हुनाले विभागले अब अहिले चाहिँ, पहिला चाहिँ हेर्दाखेरि एउटा चाहिँ भनौँ न 12-12 घन्टामा एउटा सेटेलाइट पिक्चर हेरेर त्यसपछि एउटा चाहिँ यो
traditional approach ma euta synoptic chart analysis bhanne hunthyo telai adhyayan garera high pressure low pressure kata cha ra kata bata bab huncha bhanne hisab le yeso chai observation herera chai garine awastha thiyo bhane aile chai totally chai full computerized model yo atyadhunik biswa ma pani yahi nai cha yo computer numerical weather prediction system tyo pani hami gaisake pachadi bhanau tespachi bhitreko hunale त्यो पनि प्रविधि थप्यो साथसाथै हालसालै चाहिँ राडार सुरक्षामा राडार पनि स्थापना भएको छ वेदर राडार भन्छ हामी त्यसले पनि एउटा भन्नु न यो 250 को रेन्जमा चाहिँ कहाँ कस्तो गतिविधि छ भनेर पनि थाहा पाउन सकिन्छ यी कुराहरु चाहिँ प्रविधि विभाग छ 15 वर्ष अगाडि नोवा सेटलाइटबाट तपाईहरुले निश्चय पनि प्रकाश गर्न सुरु गर्नु भएको थियो जने 12 घण्टामा एक पटक तपाईसँग डेटा आउँथ्यो हजुर त्यसपछि तपाईले एनालाइसिस गर्नु हुन्थ्यो इम्प्रुभ हुँदै गयो FY2E अहिले चलाइरहनु भएको छ हजुर जापानको सहयोग चाइना को FY2E भयो त्यस्तै जापान को चाहिँ हिमावरीएट भन्ने छ त्यो दुईटा चाहिँ चलिराछ अनि इन्दरले चाहिँ अहिले केरे यो चाइना कोले चाहिँ एक एक घण्टामा अपडेट गर्छ फोरकास्ट सेटलाइटले र यो जापान कोले चाहिँ 10 मिनेटमा अब तपाईलाई सुविधा भएको छ निश्चय पनि अब यो सैटेलाइट पिक्चर कस्तो भन्दाखेरि सैटेलाइट इमेजेस भनेको चाहिँ हामीले चाहिँ एउटा रियल टाइम अब्जर्वेशन हो के अहिले तत्कालमा चाहिँ यो 1 घण्टाको बीचमा कस्तो खालको चेन्ज आयो त भनेर त्यसले चाहिँ दिइराख्ने भयो र यसको चाहिँ फिचरहरु पनि आफ्नै किसिमको छ एमआईसीएस मिकअप सिस्टमहरु छ एमा पनि पूर्वानुमान पनि त्यहाँ पनि गरेछ मोडलिङ सिस्टमहरु पनि त्यहाँ पनि छ साथसाथै यसमा चाहिँ यसले दिने इमेज भनेको चाहिँ जस्तो अब भिजिबल इमेजहरु पनि दिन्छ इन्फ्रारेड पनि दिन्छ दिउँसोको केसमा चाहिँ हाम्रो सूर्यको प्रकाशमा चाहिँ घाम लागेको अवस्थामा चाहिँ जमिनमा कस्तो अवस्था छ वायुमण्डल कस्तो छ भनेर चाहिँ भिजिबल इमेज हेर्छौ भने रातिको समयमा चाहिँ हामी इन्फ्रारेड भन्ने हेर्छौ राति पनि बादलहरु देखिन्छ कहाँ बादल छ छ भन्ने कुरा त्यस्तै अब दिउँसोको लागि भिजिबल त्यस्तै चाहिँ वाटर वेपर कति छ जलवाष्प त्यसको पनि यसले आकलन गर्छ अझ त्यो भन्दा बढी प्रिसाइज को रूपमा चाहिँ सोफिस्टिकेटेड अलिकति यो जापानी हिमावरी भन्ने जापान सरकारको सहयोगमा चाहिँ यो 3 वर्ष जति भयो त्यो पनि आको छ यसले चाहिँ 10 मिनेटमा चाहिँ वेदर अपडेट गरिराख्या हुन्छ अनि तत्कालमा चाहिँ भन्नु नि हाम्रो चाहिँ नेपालको रिजनलाई चाहिँ काम लाग्ने चाहिँ वेदर कहाँ कहाँको छ त कता कताको वायुमण्डलको चाहिँ प्रभाव पर्छ कहाँ कहाँबाट चाहिँ वायु आइराख्या छ अथवा बादल कहाँबाट आइराखेको छ भन्ने कुरा थाहा पाउनको लागि इन्डिया साउथ एशिया रिजनको भन्नु यतापट्टि चाहिँ इरान भयो यता त्यो मंगोलिया यो सबैको चाहिँ त्यसमा चाहिँ पिक्चर आइराख्या हुन्छ ताकि हामीलाई चाहिँ पूर्वानुमान गर्न यसले चाहिँ धेरै सहयोग गरेको छ तपाईको च्यालेन्जेसको कुरा गर्दाखेरि तपाईले म्यान पावर पनि छैन भन्ने गर्नुहुन्छ त्यो स्वाभाविक पनि होला तर अब अहिलेको टेक्नोलोजीको जमानामा जस्तो अहिले तपाईले चलाइरहनु भएको जुन एउटा सफ्टवेयर हो त्यसमा तपाईले चाहिँ डेटा इन्ट्री गरेपछि त्यसले प्रेडिक्सन गर्छ भनेपछि सबै चीज मैले सोध्न खोजेको चाहिँ सबै चीज अब मशिनले नै गरिरहेको छ हजुर भने त्यसले ह्युमन रिसोर्सलाई सब्स्टिट्युट पनि त गर्न सकेको अवस्था छ कि छैन हुन्छ निश्चय पनि यहाँले भनेको जस्तो त्यो हुन्छ तर कतिपय कुराहरु के हुन्छ भन्दा मशिनमा मात्र पनि भर पर्न हुँदैन यस्तो यो मैले अघि पनि यहाँलाई निवेदन गरे जस्तो सुरुवातमा वेदर फोरकास्ट भनेको आफैमा च्यालेन्जेस हुन्छ ए मशिन पनि छ यहाँले भनेको चाहिँ न्यूमेरिकल वेदर प्रेडिक्सन छ अहिले पनि हातमा चाहिँ के रे यहाँहरुले हेर्नुहुन्छ हैन विभिन्न प्राइभेट चाहिँ के रे च्यानलहरु मतलब त्यो सिस्टमहरु छ एप्सहरु छ त्यहाँ भन्नु न एको वेदर भयो अरु वेदरहरु पनि छ हैन त्यो टोटली कम्प्युटर उघार तर त्यसले मात्र पनि भर पर्दैन हामी रेगुलर अब्जर्वेशन पनि गर्नुपर्ने रेगुलर एनालाइसिस पनि गर्नुपर्ने त्यसमा रिसर्चहरु पनि गर्नुपर्ने हाम्रो प्रिसिजनमा कस्तो खालको चेन्ज आइराखेको छ त पानी पर्ने प्रणालीमा के के चाहिँ फरक आयो लास्ट इयर के भएको थियो अहिले के हुँदैछ भन्ने कुराहरु पनि छ जस्तो अब डेफिनेटली पहिलाको भन्दा म्यानुअली भन्दा अब एस्टिमेटहरु अलि एज थपिसकेपछि स्वाभाविक रूपमा चाहिँ अलिकति जनशक्ति चाहिँ केही उ हुने त छदै छ तर पनि त्यसलाई स्किल म्यान पावर त अझै पनि नपुगेको अवस्था नै हो हैन त्यही पनि पहिलाको भन्दा धेरै चेन्ज भएको छ सुधार हुँदै आएको छ अनि अहिले हाम्रो देशभरिमा भन्दा जनी 16 वटा स्टेशन छ वेदर स्टेशन र एउटा रडार छ स्टेशनले दिने डेटा र रडारले दिने डेटामा कुन चाहिँ बढी स्मार्ट आजकल त स्मार्ट भन्छ नि हजुर राम्रो काम गर्न थाल्यो भने त्यो कुनले बढी र किन हुन्छ त्यस्तो चीज अब यस्तो छ अब स्टेशनको कुरा गर्दाखेरि यो 16 वटा स्टेशन मैले यहाँलाई भने यो 16 वटा स्टेशन भनेको चाहिँ यो 3-3 घण्टामा त्यो समग्र प्यारामिटर त्यो ठाउँको जस्तो एउटा स्टेसनबाट त्यो 16 मध्ये चाहिँ के गर्छ त भन्दाखेरि उदाहरणको लागि दिपालमा डडेलधुरामा सुरुखेत जुम यो जुम्ला दाङ त्यसपछि काठमाडौँ ताप्लेजुङ ओखलढुङ्गा विराटनगर जनकपुर गरेर देशभरि नै 16 स्टेसन राखिएको छ त्यो 16 स्टेसनमा चाहिँ समग्र प्याकेज हुन्छ त्यो ठाउँको जस्तो दाङको चाहिँ स्टेसनमा डाटा आयो भने त्यहाँ दाङमा बादल लागेको छ कि छैन त्यहाँको चाहिँ वायुमण्डल चाप कस्तो अवस्थामा छ हाई प्रेसर लो प्रेसर के छ त्यहाँको अवस्था चट्याङ परेको छ कि छैन पानी परेको छ कि छैन अनि टेम्परेचर कति छ मेक्सिमम कति छ मिनिमम कति छ भनेपछि त्यो 3-3 घन्टामा रेकर्ड भइराखेको हुन्छ अटोमेटिक 24 आवर त्यो हाम्रो अब स्टेसनहरू बन्द कहिले पनि हुँदैन मौसम पूर्वानुमान शाखा भनेको विभाग बन्द भए पनि त्यो महाशाखा बन्द हुँदैन जहिले पनि खोलिराखेको हुन्छ किनभने
हामीले यहाँबाट फोरकास्ट गर्ने भनेको चाहिँ हाम्रो डाटा एक्सचेन्ज भनेको चाहिँ ग्लोबल उसमा पनि डाटा फ्रेममा जानुपर्ने हुन्छ त्यो चाहिँ सबैलाई नेटवर्क गर्ने काम चाहिँ त्यसलाई त्यसको हेड भनेको डब्ल्युएमओ ओल्ड मेट्रोलोजिकल अर्गनाइजेसन भन्छ विश्व मौसम संगठन त्यसले गरिराख्या हुन्छ त्यो सन्दर्भको हामी सदस्य पनि हौ त्यसको युएनको चाहिँ के उसमा पर्छ यो डब्ल्युएमओ भनेपछि त्यसले गर्दाखेरि त्यसको नम्स पनि छ कि हाम्रो तथ्याङ्कहरू उनीहरूले पनि चाहिन्छ उताको तथ्याङ्क पनि हामीले पनि लिन सक्छौँ त्यो भावनाले यसरी चलेको छ अब राडार भनेको चाहिँ करेन्ट भनौँ न एउटा नाउ कास्टिङको लागि त्यसले काम गर्छ तत्कालमा कस्तो भइरहेछ त भन्ने कुरा हेर्ने भयो अब त्यसले चाहिँ स्टेसनले चाहिँ तिन घन्टाको ग्याप तिन घन्टामा दिन्छ त्यसले चाहिँ रेगुलर दिइराखेको हुन्छ अहिले हेरेपछि अहिले नै हुन्छ होइन नाउ नाउ एकदम नाउ एट प्रेजेन्टमा दिन्छ तर एउटा त्यसले लोकेसन कभर गरे आउँछ स्टेसनको चाहिँ त्यही ठाउँको मात्रै भयो दाङ भयो दाङ एरियाको मात्रै भयो दाङको आकाश मात्रै भयो भने लोकल भयो भने रडार भनेको रिजनल रिजनल अलि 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 ठुलो एरिया कभर गर्छ भनौँ न अब नेपाल कभर गर्न रडारले कतिवटा नर्मली अब हाम्रो भूभनहरू हेर्दाखेरि चाहिँ अहिलेसम्म टेन्टेटिभ इस्टिमेट गर्दाखेरि तिनटादेखि चारवटासम्म भनिएको छ होइन अब अहिले सुर्खेतमा राखेकोले सुदूरपश्चिमदेखि भनौँ न 200 किलोमिटरको पेरिफेरीमा गर्छ त्यसपछि एउटा काठमाडौँको सेन्टरमा राख्नुपर्ने हुन्छ पूर्वमा चाहिँ उदयपुर भनेर चाहिँ प्रस्ताव पनि भइसकेको छ सायद नेपाल सरकारबाट बाँकी दुईवटा राख्ने कुरो भएको छ हिमाली क्षेत्र पनि कभर गर्छ हिमाली क्षेत्र केसमा पनि अब अलिकति टोपोग्राफिक भेरिएसनले गर्दा हिमालमा चाहिँ अलिकति कम हुन्छ तर हिमाली क्षेत्र यस्तो ठाउँ भयो कि अब सेटलमेन्ट पनि त्यहाँ कम छ अब म्यानुअल अब्जर्भेसन पनि राख्न जुन मान्छेले गएर पढ्ने डेली पठाउनलाई पनि गाह्रो छ अटोमेटिक छ कति ठाउँमा चाहिँ स्नो सेक्सनले राखेको अवस्था चाहिँ छ अब त्यसलाई बिस्तारै अलिकति रिमोट सेन्सिङ यहाँले भनेको जस्तो स्याटेलाइट प्रविधिबाट नै युज गर्नुपर्ने हुन्छ त्यहाँको इन्भिटेसनको के अरे बसोबासको कुरा गर्नुभयो यो तपाईँहरूले दिने सेवा विशेषतः कसको लागि हुन्छ जस्तो आम मानिसको लागि त एउटा सर्वसाधारणलाई छँदैछ त्यसबाहेक किसानहरूलाई पनि यसबाट लाभ लिन सक्ने होला त्यसबाहेक पनि जुन सर्वसाधारणले भन्दा बाहेकलाई पनि ककसले यो सेवा लिन सक्छ लिनुपर्छ निश्चय पनि राम्रो कुरा उठाउनु भयो अहिले भनेको चाहिँ पहिलादेखि चलिआएको भनेको पहिला चाहिँ सर्वसाधारणको लागि भन्ने भयो एउटा सुरुमा चाहिँ त्यो भयो सर्वसाधारण भने सबै आम किसान इन्जिनियर डक्टर इन्डिभिजुअल लाइफमा पऱ्यो त्यसपछि चाहिँ हाम्रो चाहिँ माउन्टेनिङ फोरकास्ट भन्छ त्यो पर्वतारोहीको लागि पनि हामीले दिइरहेका छौँ विभिन्न छुट्टै छ छुट्टै कस्टमाइज हो त्यो चाहिँ विभिन्न लेभलमा चाहिँ भनौँ 9000 5000 7000 होइन 5000 मिटरमा चाहिँ कस्तो खालको चाहिँ विन्ड टेम्परेचरको प्यारामिटर छ त्यहाँ स्नोफल हुन्छ कि हुँदैन हिमपात छ कि छैन भन्ने कुराहरूको अवस्थामा चाहिँ त्यो दिन्छौँ हामी चाहिँ अनि अर्को चाहिँ मेन चाहिँ यसको भनेको चाहिँ हाम्रो अफिस एयरपोर्टमा पनि छ एयरपोर्टमा राख्नुको कारण के हो त भन्दाखेरि एभिएसन पर्पोजको लागि जुन उडानहरूको लागि जति पनि चाहिँ हाम्रो डोमेस्टिक इन्टरनेसनल उडानहरू हुन्छ त्यो चाहिँ यो उड्दाखेरि र अवतरण गर्दाखेरि ल्यान्डिङ र टेकअपको बेलामा चाहिँ यो मिटोलोजिकल डाटाहरू चाहिन्छ जस्तो भिजिबिलिटीमा उड्ने जहाजको लागि धेरै छ लोकल जहाज होला हजुर भिजिबिलिटीमा उड्ने अहिले त टेक्निकलमा पनि उड्छन् ल्यान्ड गर्छन् भिजिबिलिटीमा उड्ने जहाज जो डिपेन्डेन्ट हुन्छ हेरेर मात्रै ल्यान्ड गर्न सक्ने त्यसमा दुइटा छ भिजिबिलिटी केसमा चाहिँ यहाँले भनेको जस्तो आइएफआर र भिएफआर भन्ने हुन्छ होइन इन्स्ट्रुमेन्टल ल्यान्डिङ प्रोसेसको पनि जहाजहरू छ भिएफआर पनि छ उनीहरूको चाहिँ के अरे त्यो कस्तो सिचुएसनमा कुन गर्ने भन्ने जो दुइटै सिचुएसन हुन्छ त्यसमा चाहिँ त्यो त भिजिबिलिटी केसमा मात्रै भयो अरू चाहिँ भनौँ न अब टेकअपको लागि जस्तो टेम्परेचर चाहियो अब त्यहाँको चाहिँ बाटोमा चाहिँ कति छ त अब यहाँबाट पोखरा जानुपर्ने चाहिँ पोखरामा चाहिँ बादल छ कि चट्याङ पर्ने बादल छ त्यो चाहिँ हामीले भनिदिनुपर्ने भयो त्यो चाहिँ भनिसके पछाडि बल्ल उनीहरू त्यो बादल छलाएर जानुपर्ने कि यति एरियामा यहाँनिर बादल छ यहाँबाट चाहिँ इन्टरनेसनलबाट दुबई कतार जाँदैछ भने हामीले पनि त्यो रुटको चाहिँ फोरकास्टहरू दिनु पऱ्यो होइन कस्तो खालको विन्ड प्याटर्नमा छ भनौँ न जेट स्टिम भन्छौँ हामी जेटबाट चाहिँ पठाउँदाखेरि कता एन्टी टेल विन्ड पर्छ कि हेड विन्ड पर्छ कि होइन त्यो खालको अब ल्यान्डिङ गर्दैछ भनेपछि काठमाडौँमा चाहिँ अब जहाज अवतरण गर्दैछ तर काठमाडौँको एयरपोर्टमा कताबाट हावा चलिरहेको छ होइन क्रस विन्ड छ कि हुत्तिन सक्छ हेड विन्ड छ कि टेल विन्ड छ कि नर्थबाट चाहिँ पोइन्टबाट छिराउने कि जहाज ल्यान्डिङ अथवा चाहिँ साउथबाट गर्ने कि भन्ने कुरा त्यो सबै चाहिँ कि हाम्रो रिपोर्टले गर्छ वेदरको हिसाबले जानुपर्ने हुन्छ यो पोइन्टबाट अथवा यो पोइन्टबाट ल्यान्डिङ गर्ने जुन पर्मिसन हुन्छ त्यसमा तपाईहरुको बढी रोल हो हाम्रो पनि रोल हुन्छ अब एउटा चाहिँ दुईटा रोल हुन्छ त्यो एयरपोर्टमा एउटा चाहिँ एटीसीओले चाहिँ त्यहाँको जहाजको चाहिँ ट्राफिक म्यानेजमेन्ट मिलाउनको लागि त्यसरी गरेर राखेको हुन्छ त्यो भयो अर्को चाहिँ हजुर ट्राफिकको लागि भयो अर्को चाहिँ वेदरको हिसाबले भन्दाखेरि सबै चाहिँ हामीले नै ह्यान्डल गरिराखेका हुन्छौँ कस्तो अवस्था छ कति बेला वेदर उग्रिन्छ जस्तो उदाहरणको लागि यहाँले भन्नु भने आज बिहानभरि चाहिँ सबै फ्लाइटहरू अवरुद्ध छ अब त्यहाँ यति अधिकांश फोनहरू आइरहेको छ कि त्यहाँ चाहिँ होइन ड्युटी गर्ने साथीहरू हेरिराख्नु भएको छ होइन अब त्यहाँ चाहिँ अब कति बेला खुल्छ यो वेदर जस्तो चाइनाबाट डाइभर्ट भयो यो भयो डाइभर्ट हुनु त हामीले
अगाडि देखि 3 दिनको फोरकास्ट दियो हाम्रो फोरकास्ट हेरेर मात्र पनि गर्दैन उनीहरुले वेदर त चेन्ज भइराख्या हुन्छ हामी टाफर पनि दिइराख्या छौ त्यति हुँदाहुँदै पनि प्यासेन्जर त डिले भयो हैन कति ठाउँमा लरे राख्नु पर्छ गाह्रो छ नि त त्यो भन्नाले अलिकति खुलेपछि इन्टरनेशनल फ्लाइटहरु आउन सक्छ भन्नु न भिजिबिलिटी अब मिनिमम चाहिँ 2500 चाहिन्छ भने 2500 कति बेला पुग्छ त 3000 कति बेला पुग्छ भनेर सोधिराख्ने यो गर्ने अथवा डाइभर्ट भएको चाहिँ अर्को चाहिँ एयरपोर्टमा भन्नु नजिकको नियरबाई चाहिँ अर्को चाहिँ कन्टेनर लरे राख्नु पर्ने अवस्था चाहिँ आको छ यसरी चाहिँ के रे भन्नु न एउटा एभिएसन पर्पोज लागि माउन्टेनको लागि कृषिमा पनि हैन अनि सर्वसाधारणको लागि भनौँ न एउटा चाहिँ अब अहिले त अब यस्तो चाहिँ के युजर्सहरू बढ्दै गयो कि यहाँले अब एउटा ठेकदार एउटा कम्पनी चाहिँ बाटो बनाउँदैछ भने त्यत्रो पिच गरिराखेको छ पुल बनाउँदैछ भने अब आज पानी पर्छ पर्दैन त त्यसरी पनि सोधिराखेको अवस्था छ भनेपछि यो तपाईँहरूलाई चाहिँ ज जसले सोधे पनि वेदरको बारेमा कस्टमाइज इन्फर्मेसन फ्री अफ कस्टमा दिनुहुन्छ निश्चय पनि यो त गभर्मेन्टको गभर्मेन्टको अफिस भयो होइन गभर्मेन्टको चाहिँ बडी भएको हुनाले यसले सबै चाहिँ कस्टमाइज फ्री अफिसमा हुन्छ र जहाँसम्म लाग्छ अझै चाहिँ यसलाई चाहिँ हामीले कस्टमाइज गर्ने क्रममा चाहिँ कति क्षेत्रहरू अझै छुट्न गएको अवस्था छ र साथसाथै यहाँले अघि कुरा उठाउनु भयो यसको चाहिँ तथ्याङ्कहरू कहाँ कहाँ युज हुन्छ भन्दाखेरि हाम्रो हाइड्रो पावर होइन मेन चाहिँ अब कति पानी पर्छ कति पानी परिसके पछाडि त्यसो खोलाको बाफ कति हुन्छ भने हाइड्रोलोजी सेक्सन छ उसले पनि डाटाहरू प्रोभाइड गरेको अवस्था छ कति चाहिँ अब इन्सुरेन्सको कुराहरू हुन्छन् अब वेदर सम्बन्धी केही डिजास्टर भयो भने इन्सुरेन्स क्लेम गर्न आउने हुन्छ त्यसको लागि पनि हामीले चाहिँ त्यो दिनमा चाहिँ कस्तो थियो त चट्याङ परेको थियो कि थिएन के थियो त्यसको पनि रिपोर्टहरू बनाइराखेको अवस्था हुन्छ अथवा कुनै जहाजहरू चाहिँ दुर्घटना भयो भनौँ न अहिले तत्काल चाहिँ यो हाम्रो युएस बङ्गलाको जहाज दुर्घटना अस्ति भर्खर रिपोर्ट पनि सार्वजनिक भएको छ हाम्रो मेटको पार्ट पनि त्यहाँ रिपोर्टमा आएको छ वेदरको होइन त्यसमा हुनाले त्यो रिपोर्टहरू बनाउने कुरादेखि ल्याएर भनेपछि हरेक कुरामा चाहिँ जोडिएको अवस्था छ यो चाहिँ धेरै कुरा सोध्नु मन लागेको थियो समय त सिद्धिन लागेको छ अब अहिले नाउको कुरा सोध्नु तपाईँले नाउ पनि अघि चलाउनु भएको थियो एउटा शब्द अहिले हामीले पानी परिरहेको छ खुल्छ कहिले काठमाडौँमा कहिले र काठमाडौँ बाहिर कहिले यति चाहिँ भनेर जाउँ त निश्चय पनि अब यो चाहिँ सिस्टम अलि यो पश्चिम वायुको प्रभावको कारणले गर्दाखेरि एउटा न्यूनचापीय प्रणाली चाहिँ देशमा चाहिँ भित्रिएको थियो यो चाहिँ जम्मू काश्मीर हुँदै सुदूरपश्चिम क्षेत्रबाट चाहिँ हिजो बुधबारदेखि चाहिँ भित्रिएको अवस्था हो र आज बिहानसम्म आइपुगेको त रातभरिमा चाहिँ बादल सर्दै सर्दै आएर चाहिँ अहिले पूर्वतिर गइसकेको अवस्था छ अहिले एट प्रेजेन्ट भन्दाखेरि बिहान 9 बजीसम्ममा चाहिँ काठमाडौँ लगायत पश्चिमको अधिकांश भूभागहरूमा चाहिँ वर्षा भइरहेको छ यो वर्षा चाहिँ हल्का वर्षाको रूपमा छ भने सुदूरपश्चिमको उच्च हिमालय भूभागहरूमा जस्तै बाजुरा यो डडेलधुराको माथिल्लो भूभाग दार्चुला हुम्ला डोल्पातिर पनि हिमपात चाहिँ भइरहेको अवस्था छ यो सिस्टम चाहिँ अलिकति बलियो खालको सिस्टम भएको हुनाले जलवाष्पहरू अलिक प्रशस्त मात्रामा आएको छ साथसाथै अरबिन्द सागरबाट पनि केही मोइस्चर प्राप्त भएको हुनाले आज र भोलिको लागि समग्र देशभरि नै बदली हुने चाहिँ देखिएको छ पानीको चाहिँ अब त्यति ठुलो विशाल पानी नभए पनि अब केही पानी रोकिएला तर बादल पुरै खुलेर पुरै घाम लाग्ने अवस्था चाहिँ देखिएको छैन मलाई लाग्छ पश्चिमी क्षेत्रमा चाहिँ शनिबारबाट खुल्ने देखिन्छ भने काठमाडौँ लगायत पूर्वका क्षेत्रमा चाहिँ आइतबारदेखि मात्रै मौसममा सुधार भएर जानेछ हस् हस् धन्यवाद दर्शकवृन्द अब काठमाडौँ बाहिर हुनुहुन्छ भनेदेखि शनिबारदेखि यो अहिलेको मौसमी अवस्थामा सुधार आउनेछ र काठमाडौँ र काठमाडौँभन्दा पूर्वको स्थितिमा हुनुहुन्छ भनेदेखि आइतबारसम्म पर्खनुपर्ने हुन्छ हाम्रो वरुण पौडेल सरले अहिले त्यही नै भन्दै हुनुहुन्छ आइतबारसम्म केहीको लागि र केहीको लागि शनिबारसम्म हेऱ्यौँ आजको यो कार्यक्रम आवाज यहीँ सकिन्छ नमस्कार